निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ सशस्त्र आन्दोलनको परिकल्पना सन्दर्भमा। अब थप कुरा जोडौं। राष्ट्रिय मेलमिलाप नीति र स्वदेश फिर्ता। पीपी कोइराला र गणेशमान सिंह लगायत भारतमा निर्वासित जीवन बिताइरहेका नेपाली कंग्रेसका नेता कार्यकर्ताले स्वदेश फर्कनुपर्ने अवस्था एकाएक सिर्जना भयो। स्वदेश फर्कने कुरा पीपी कोइरालाले सबैभन्दा पहिले गिरिजा प्रसादलाई सुनाएका थिए। एक विषयमा गिरिजाले भनेका छन्, एका बिहानै सान्दाजुले मलाई बोलाउनु भयो। अपेक्षाकृत गम्भीर र चिन्तनयुक्त मुद्रामा भन्नुभयो, मैले नेपाल फर्कने निर्णय गरेँ। नेपाल? मलाई विश्वास भएन। यसअघि कुनै चर्चै थिएन। पुनः दृढ स्वरमा आफ्नो संकल्पलाई दोहोर्याउनु भयो। साँच्चै मैले निर्णय गरेँ। यस्तो भयावह स्थितिमा ज्यानलाई बाजी राखेर खुला रूपमा नेपाल फर्कने निर्णयको मैले घोर विरोध गरेँ। सशस्त्र क्रान्तिका महासेनानी निशस्त्र नेपाल फर्कने मेरो कल्पना भन्दा बाहिरको कुरा थियो। मैले पुनः गम्भीर भएर प्रश्न गरेँ, के राजालाई विश्वास गर्नुहुन्छ? उहाँले निश्चल र स्वाभाविक तवरमा जवाब दिँदै भन्नुभयो, राजाको अस्तित्व राष्ट्रिय अस्तित्वसँग गाँसिएको छ। राष्ट्रिय संकटको यस घडीमा राजालाई विश्वास नगरे कसलाई विश्वास गर्ने? मलाई हठात सम्झना भयो, केही दिनदेखि सान्दाजु सारनाथ घरको छतमा बिहान बेलुका एक्लै चिन्तनशील मुद्रामा टहलिरहनुहुन्थ्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बारे विचार मन्थन विश्लेषण र दूरदर्शिताको परिणाम रह्यो नेपाल फर्किने निर्णय। त्यस्तै क्षणिक भावावेशमा आएर लिएको साधारण निर्णय रहेन सक्थ्यो। त्यो बिहान सान्दाजुको नेपाल फर्कने निर्णय थियो। यसको मूल कारण सन् 1970 देखि नेपाल र भारतका बीच भएको अनेक अप्ठ्यारा सम्बन्ध नै देखिन्छन्। सन् 1971 ताका भारतले उब्जाएको समस्या सिक्किम भारतमा विलय गराएपछि पाकिस्तानले उब्जाएको समस्या राजनैतिक रूपमा गृहयुद्ध भएको र नेपाली जनताको आर्थिक स्थितिका कारणले नेपाली कंग्रेसले सञ्चालन गरेको सशस्त्र संघर्ष स्थगन गर्नु पर्यो। अन्तर्राष्ट्रिय राजनैतिक प्रभावका कारणले गर्दा इन्दिरा गान्धीले संकटकालको घोषणा गरिन्। यसको विरोधमा लागेका कतिपय भारतीय नेता कार्यकर्ता जेल परे। अन्य नेपाली राजनैतिक नेतामाथि पनि बढी निगरानी हुन थाल्यो। सिक्किमको कुरा बीपीले समर्थन गरेनन्। साथै समसामयिक राजनैतिक कारण र अन्तर्राष्ट्रिय क्षेत्रमा भएको नयाँ राजनैतिक समीकरणले गर्दा पीपी कोइराला, गणेशमान सिंह लगायत नेपाली कंग्रेसका नेता कार्यकर्तालाई भारतमा बस्न मुस्किल हुँदै गयो। यसका दुईटा कारण देखिन्छन्। प्रथमतः अन्तर्राष्ट्रिय कारणका रूपमा विश्व परिस्थिति नै प्रमुख थियो। जति बेला अफगानिस्तानलाई रुसी फौजले कब्जा गरेका थिए भने भारतले सिक्किमलाई आफूमा विलय गराएको थियो। यी घटनाले बीपी कोइरालालाई नेपाली भोलि अफगानी नबन्लान् भन्न सकिन्न भन्ने लाग्यो। त्यसैले राष्ट्र रहे मात्र प्रजातान्त्रिक आन्दोलनको पनि महत्त्व हुन सक्छ भनेर राष्ट्रिय हितका लागि हामी सबै एक हुनुपर्छ। अहिलेको समयमा राष्ट्रिय एकता त्यत्तिकै आवश्यक छ भन्ने विचारले अभिप्रेरित भएर
राष्ट्रिय मेलमिलापको नीति अघि सारेका रहेछन्। राष्ट्रिय मेलमिलापको मूल आधार भनेको राजा र राजनैतिक नेताका बीचको दूरी कम गर्नु तथा आपसी समझदारीबाट राजनैतिक समस्या समाधान गर्नु हो। भारतमा बसेर यी समस्या समाधान हुन नसक्ने देखेर नै बीपी कोइरालाले स्वदेश फिर्ता हुने नीति लिएका हुन्। अर्को महत्वपूर्ण कुरा के देखिन्छ भने सिक्किम भारतमा विलय हुनुले नेपाली जनताको मानसिकतामा ठूलो असर पारेको थियो। त्यसको विरोधमा सरकारी माध्यम र अन्य सञ्चारका माध्यमले पनि त्यत्तिकै विरोध गरेका थिए। भारत सरकारले सिक्किमलाई भारतको एसोसिएसन राज्यका रूपमा गाभिएको घोषणा गरेपछि नेपालमा थामी नसक्नु आन्दोलन भए। न्युरोड स्थित रहेको भारतीय पुस्तकालयमाथि ठूलो आक्रमण भयो। भारतीय दूतावास अगाडि 2-3 हजार भन्दा बढी भीड़ले भारत विरोधी नारा लगाए। साथै इन्दिरा गान्धीको पुतला दहन गर्न पनि बाँकी राखेनन्। त्यति बेला नेपाली जनतामा भारत विरोधी भावना विकसित भएको र उता भारतमा बीपी र इन्दिरा गान्धी बीच पनि खासै राम्रो सम्बन्ध थिएन। भारतीय समाजवादी नेता जयप्रकाश नारायणहरूले इन्दिरा गान्धीको सरकारलाई पूर्ण असहयोग गरेका थिए। साथै बीपी कोइराला र जयप्रकाश नारायणका बीच भएको घनिष्ठ सम्बन्धका कारण पनि बीपी कोइराला आँखाको कसिङ्गर बन्न पुगेका हुन्। बीपी कोइरालाको सम्बन्ध सत्तापक्षसँग भन्दा पनि प्रतिपक्षसँग निकट रहेको थियो। यसैबीच के सुन्नमा आयो भने इन्दिरा गान्धीले बीपी कोइरालासँगको एक भेटमा यदि बीपी कोइरालाले नेपाली कांग्रेसको नीतिमा नेपालको सुरक्षा तथा विदेश नीति भारतलाई सुम्पने हो भने मात्र नेपालमा बीपी कोइरालाले चाहे बमोजिम सरकार पुर्याइने बताइन्। तर बीपी कोइरालाले इन्दिराले भने चाहिँ राष्ट्रिय अस्तित्वलाई विदेशमा बन्धक राखेर सत्तामा जाने कुरालाई अस्वीकार गरे। भारतीय कांग्रेसको यस्तो नीति बुझेपछि बीपी कोइरालाले सोचे अबको निकास भनेको राजासँग मिलेरै देशमै नयाँ निकास निकाल्नुपर्छ। अब भारतमा बसेर राजनीतिक गतिविधि सञ्चालन गर्न सहज नहुनुमा बीपी र इन्दिरा गान्धीका बीच सुमधुर सम्बन्ध बन्न नसक्नु साथै बीपी कोइराला नेहरूका समकालीन हुन्। इन्दिरा गान्धी उनकी छोरीसँग आफू झुकेर बस्न उचित ठानेनन्। सशस्त्र क्रान्तिका लागि भेला गरेका हात हतियार बंगलादेशको स्वतन्त्रता संग्रामका लागि सहयोग गरे बापत बीपी कोइराला प्रति इन्दिराको सदा सहायता देखिन्थ्यो। तर बंगलादेश स्वतन्त्र भएपछि भारतको यतिसम्म नियन्त्रणमा रह्यो कि उनीहरूले गोप्य रूपमा मात्र बीपीलाई कृतज्ञता ज्ञापन गर्न सके। त्यो बेला इन्दिरा सरकारको प्रचण्ड बहुमत भएको र आफूलाई सर्वशक्तिमान ठानेकी थिइन्। तर अरू नेताले इन्दिराको गतिविधि मन पराएनन्। चारैतिर विरोधै विरोध हुन थाल्यो। उनले सामाजिक आर्थिक र राजनीतिक समस्या समाधान गर्न सकिनन्। बीपी कोइरालाका समाजवादी मित्र जयप्रकाश नारायण र चन्द्रशेखरसँग इन्दिरा गान्धीको राम्रो सम्बन्ध हुन सकेन र भारतीय कांग्रेस आएको सरकारले उनीहरूलाई जेल हालेपछि अझ बीपी कोइरालाको भारत बसाई असजिलो बन्दै गयो। त्यति बेला नेपालको आन्तरिक अवस्था दयनीय थियो। त्यसैले राजा वीरेन्द्र पनि अत्यन्त चिन्तित अवस्थामा थिए र उनले बीपी कोइरालासँग सम्बन्ध बढाए। यसमा परमानन्द भन्छन् राजाले बीपीसँग स्वदेशभित्र आउने प्रबन्ध मिलाएको कुरा स्वीकार्छन्। बीपी कोइरालाले नेपाल प्रवेश गर्नासाथ गिरफ्तार गरिए तापनि राजाद्वारा उनलाई सम्मानित व्यवहार गरिएको थियो। त्यस्तै विश्व परिस्थितिको मूल्याङ्कन गरी नेपाली कांग्रेसले सञ्चालन गर्दै गरेको सशस्त्र संघर्षको नीति त्याग गरी राष्ट्रिय मेलमिलापको नीति लिएर बीपी र गणेशमानले आफ्ना सम्पूर्ण कार्यकर्ता सहित विक्रम सम्वत 2033 साल पौष 16 गते स्वदेश फर्कने योजना बनाए। तर नेपाल फर्कने विषयमा गणेशमानका धारणा अलि फरक थिए। नेपाल जानु भनेको फाँसीको फन्दामा जानु हो। त्यसरी मर्नु भनेको आत्महत्या गरे सरह हुन्छ। त्यसैले त्यो निर्णय फिर्ता लिनुहोस्। यसरी जानुपर्छ भने म चाहिँ जान्न। आजसम्म तपाईको निर्णय मैले मान्दै आएको छु। अब यो निर्णय मान्न मलाई कर छैन। त्यसपछि बीपीले गणेशमानलाई सम्झाउँदै भने गणेशमानजी इन्डियामा बसियो भने स्लो डेथ हुन्छ। नेपाल गइयो भने आत्महत्या हुने भो। अब हामीले कुनै एक त रोज्नै पर्यो नि। तपाईलाई स्लो डेथ मनपर्छ? तपाईलाई स्लो डेथ मन पर्ला? मलाई चाहिँ आत्महत्या मन पर्ला। आखिर दुवैमा मर्नुपर्ने छँदैछ। गणेशमानजी मन्दविष खाएर मर्नुभन्दा त आफ्नै देशमा फाँसीमा झुन्डिएर मर्नु बेस होइन र? यो विदेशी भूमिमा म अर्थात् बीपी एक क्षण पनि टिक्न नसक्ने भएँ। तपाईँ सल्लाह दिनुहोस् मलाई।
गणेशमान सिंह भन्छन्, यतिन्जेल यहाँ बसेर सङ्घर्ष गर्नुको औचित्य के हो त? अब हामी यत्तिकै फिर्दा न सङ्घर्ष न समर्पण हुने भयो, बरु यतै बस्नु ठिक होला भन्ने लागेर नेपाल फर्किने कुरामा पूर्ण सहमत नभएको हुँ। आफ्नो प्राण पातमा राखेर स्वदेश फर्कनु कुनै औचित्य छैन। तर गणेशमान सिंहका विचार यस्ता भए पनि पछिल्लो समयमा आएर राष्ट्रिय मेलमिलापको आवश्यकता कति थियो भन्ने बारे विगतका घटना सम्झँदै उनी भन्छन्, मेलमिलापको बिउ चाहिँ राजा महेन्द्रबाट उठाएको हो भन्ने लाग्छ। विक्रम सम्वत 2017 को आत्मघाती कदमपछि विक्रम सम्वत 2019 वैशाखमा जब ब्रिटिश एम्बेसेडर सर लियोनार्ड स्कोप्सलाई राजा महेन्द्रले सुन्दरीजल जेलमा पठाई मेलमिलापको कुरा चलाएका थिए, त्यो नै यथार्थमा राष्ट्रिय मेलमिलापको निम्ति भएको पहिलो पाइला थियो। त्यति बेला कोइरालाजीले यो कुरा सुन्न मान्नु भएन। यही क्रम बढ्दै जाँदा लामो अन्तरालपछि अनेक वार्ताका क्रम नचलेका होइनन्। तर राजाले नेतालाई ख पार्न खोजेको थिए, तर नेताले राजालाई टेरेनन्। यस विषयमा बीपीसँग गणेशमानका भनाइ यस्ता थिए, राजाले पञ्चायती संविधानमा सहमत गराउन नखोजेका होइनन्। त्यो कुरा पनि सम्भव भएन। 14-15 वर्ष त्यत्तिकै बित्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय राजनैतिक उतार चढाव बढ्दै गए। ती घटनाले पनि केही फरक त पार्यो नै होला। यति हुँदाहुँदै पनि अब भारतमै बस्ने हो भने स्लो पोइजन जस्तो हुने भो। नेपाल जानु भनेको आत्महत्या नै हो। अब कसरी जानी जानी खोलामा हाम फाल्नु जस्तो भएको छ। सशस्त्र क्रान्तिका नाममा त्यतिका कार्यकर्ता मरिसकेका छन्, अनि हामी चाहिँ लुरु के भनेर देश फर्किने? यो आत्मसमर्पण नभए के हो त? बरु यसै गंगामा हाम फाले भइहाल्यो नि। संघर्षको नीति फिर्ने नाममा आत्महत्याको बाटो लाग्नु पनि ठिक भएन। मेरो भनाइ यति हो, बीपी आफ्नो तर्कले मलाई कन्भिन्स गर्न खोज्नुहुन्छ, तर मलाई यी सब कुरा ठिक लागेका छैनन्। यस्तो छलफल हुँदाहुँदै बीपीले बनारस र गोरखपुरका सम्पर्क कार्यालय बन्द गर्ने निर्णय गरेछन्। यस्तै दुविधाका बीच पनि गणेशमानको विचार स्वदेश फर्कने थिएन। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सूरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।